अप्ठ्यारोमा साथ दिनु है विश्वकर्मा बाबा। मेरी बसन्तीलाई कहिले पनि नआओस् है अर्चन्द बाधा। बिच बाटोमा कहिले पनि नपार्नु है आधा। मलाई बोकेर हिँडुन्जेल मेरी बसन्तीको रक्षा गर्नु है विश्वकर्मा बाबा। ओम जय श्री विश्वकर्मा प्रभु जय श्री। हेलो गाइज, आजको मेरो नयाँ ब्लगमा आज चाहिँ सोचेको थिएँ विश्वकर्मा पूजा होइन। आई होप तपाईँहरूले लिने गर्नुभएको होला। म चाहिँ अब पूजा गर्ने प्लानिङमा छु, त्यही भएर टक्क सामान लिनु होइन भुलि जाँदैछु होइन। गाइज अहिले चाहिँ म बाटोमा छु होइन, यसो भुलितिर जाँदैछु हेर्नुहोस् होइन। ओके गाइज, म भुलिएको थिएँ होइन। यहाँ चाहिँ के भयो भन्दा मिठाई पनि मिलेन, खासुनो रोल्ने मिलेन। त्यसपछि अब यसो पानीसम्म जाउँ होइन, पानीदेखि ल्याएर आउँछु होइन। आउँदै गर्नु भिडियोमा जोडिँदै गर्नु होइन गाइज। ओके गाइज, फाइनली म पानी पिएँ होइन। मैले चाहिँ गाइज नरिवल किनिसकेँ होइन। अब मिठाई किन्ने पालो। गाइज टक्क पढाएर मिठाई किने अब लाग्छु घरतिर। सोर साइकल चिसो खाँदै घर पनि लागेँ। फाइनली गाइज म चाहिँ घरमा पुगेँ होइन सामान ल्याएर। अब नुहाउँछु, नुहा पनि छैन बिहानदेखि, नुहाउन नि नुहा छैन होइन। अनि टक्क साइकललाई पनि एकचोटि यसो सरसफाइ गर्नु पऱ्यो। हेर्दै गर्नुहोस् है त गाइज भिडियो। फाइनली गाइज रिबन पनि ल्याइहालेर आइसकेँ होइन। अब साइकलका सरसफाइ अनि गाइज त्यसपछि अलि बसन्तीको पनि टक्क सरसफाइ गरिदिएँ गाइज। अब चाहिँ म नुहाउनुतर्फ लागेँ। नुहाउँदा त चिसै भइरहेको थियो, चिसो मानी पनि सर चिसो पानीले टक्क पारेर नुहाइदिएँ। ओके गाइज, फाइनली मैले नुहाइधोएँ पनि सकेँ होइन। अब चाहिँ पूजा गर्ने पालो आइसक्यो होइन। एउटा सानो पूजाको लागि कति लाग्यो होइन। यता चाहिँ बहिनीले टक्क टिकाको सामान तयार पारिरहेको छ, लाग्दैछ होइन। पूजा गर्ने तयार अनि गाइज म चाहिँ लागेँ साइकलको पूजा गर्नतर्फ। सर चप्पल हालेर पूजा नगर्नु रहेछ, चप्पल हालेर पूजा गरेँ। अनि मिठाई पनि गम्म दबाएर खाइदिएँ। तपाईँहरूको पनि सक्यो, थाहा छैन कस्तो भयो होइन। अनि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु।